प्रेसिडेन्टहरूलाई पनि हामीले एसोसिएसनको मिटिङमा हामीले गेस्ट रूपमा हामीले उनीहरूलाई सम्बोधन बोलाउनु पर्छ। तर फेरि पनि अब हामीले अनुरोध गरेको थियौँ, त्यो आजसम्म कोभिड-19ले गर्दाखेरि हुन सकेन होला। फेरि आउँदो सालमा चाहिँ यो काम एसोसिएसनले गरेर होला। अब यत्रो एसोसिएसनमा 700 कतिजना छन् मेम्बर, 88 जनाले दिनु सकेन होला मेम्बर। यिनीहरूलाई चाहिँ पहिला वार्निङ दिनुपर्छ। प्रत्येक घरमा एसोसिएसनलाई उनीहरूलाई नोटिस गराउनुपर्छ। एसोसिएसन हाम्रो यही एसोसिएसनले गर्दाखेरि हाम्रो दुःख सुखमा हामीले चल्नुपर्छ। अब एसोसिएसनलाई अब दिएन भने, मेम्बरले दिएन भने चाहिँ यो उनीहरूले चाहिँ 1 चान्स, 2 चान्स, 3 चान्स मात्रै दिनुपर्छ। अरू फेरि हामीले लास्ट इयरमा मैले पनि यो एसोसिएसनमा आउँदाखेरि एउटा फर्म दिएको थिएँ, मेम्बरको लागि फर्म दिएको थिएँ एसोसिएसन अफिसमै। त्यसमा चाहिँ हामीले हालैमा हामीले एसोसिएसन खोलेको छौँ खरसाङमा हामीले एसोसिएसन खोलेको छौँ। त्यसमा चाहिँ हामीले के प्रोभिजन गरेको छौँ, प्रत्येक मरोपरोमा या बिहा शादीमा हामीले 300 गरेर प्रत्येक मेम्बरको हामीले उठाउँछौँ, ताकि ऊ दुःख सुखमा यो खुसीमा उनीहरूले चाहिँ आफ्नो गरोस् भनेर चाहिँ हामीले प्रत्येक मेम्बर भएर चाहिँ हामीले 300 गरेर उठाउँछौँ प्रत्येक मेम्बर भएर। र मरोपरोमा हामीले उनीहरूलाई 3000 एसोसिएसनबाट 3000 दिन्छौँ। र उपरान्त हामीले उठाएको पैसा पनि हामीले 300 गरेर कति हुन्छ त्यो अनुसारले हामीले सबैलाई दिन्छौँ। यहाँ पनि हामीले यसै गर्नुपर्छ होला। हामी दूरदूरान्तको खरसाङबाट आउँछौँ, या तपाईँहरू कहीँ पनि हुनुहुन्छ दूरदूरान्त, अब कसैले समयमा आउनु सक्नुहुन्न अन्तिम संस्कारमा या मरोसरो उसमा कार्यमा। तर एसोसिएसनबाट हामीलाई दियो भने हामीले एसोसिएसनमा एसोसिएसनले हामीलाई भन्नुहोस् कि तपाईँको ड्यू रह्यो 300 रुपियाँ या 200 रुपियाँ, जति उनीहरूले मनोनित गर्छ उनीहरूको खुसी। तर हामीले चाहिँ 300 गरेर नै हामीले दिन्छौँ। जति पनि छौँ हामी 5वटा फौज, हामी एकदम शुद्ध हामी बस्छौँ भनेर हामी बस्यौँ। त्यस समय हाम्रो 6वटा थियो। पछि आसाम राइफलको उनीहरूको आसाम राइफल पनि हामीभन्दा कान्छो नै हो। उनीहरूको जब एसोसिएसन सुरु भयो त्यहाँदेखि चाहिँ के भयो भने हाम्रो पक्का यो 5वटा फौज चाहिँ हामी एकट्ठा भएर हामी अगाडि बढ्न थाल्यौँ। र हामीले गएर कालिम्पोङमा पनि हामीले एसोसिएसन त्यहाँ पनि हामीले नै खोलिदिएको हो। यो होइन कि कालिम्पोङमाहरूले यो भन्नु सक्दैन कि होइन हामी आफै खोलेको होइन, उनीहरूले हामीले गएर खोलिदिएको। अनि खरसाङको मिरिकको जति पनि छ, यहाँ सुकेमा पनि मैले सुनेको छ अरे, हजुर तब्दामा पनि उहाँहरूले पनि हाम्रोमै थियो उहाँहरू। अनि सायद हुनसक्छ उहाँहरूले सायद टाढो पनि पर्यो होला, होइन हामी नै गर्छौँ भन्यो होला, र नै उहाँहरूले अहिले सुरु गरेको छ। र पनि जुन प्रकारको म अहिले यो ठोकेर यो भन्नु सक्छु, जुन प्रकारको दार्जिलिङ एसोसिएसनमा हाम्रो 5वटा फौजमा गर्दैछ त्यस्तो अरूकोमा छैन। कदमतलामा छ बिएसएफको अलगै, कुनिकसको अलगै होइन। हामी प्यारामिलिट्री हाम्रो काम गराइ पनि एउटै किसिमको हो, हाम्रो अफिसहरू पनि एकै किसिमको हुन्छ, सबै कुरो हाम्रो एकै किसिमको हुन्छ। यस कारणले हामी एकै जग्गा गर्नुपर्छ भनेर चाहिँ दार्जिलिङको दर्शन मात्रै हो यो, अरू जग्गाको होइन। र अब फेरि म रघुवीर दाजुलाई 3 मिनट दिन चाहन्छु यहाँनिर। हजुर अब अलिक समय बित्दै गएर रघुवीर दाजु आइकन 3 मिनट तपाईँले दिनु सक्नुभयो भने। र म सिर्फ 2-3 मिनट त बोल्छु। खास गरी के हो भने अघि हाम्रो ज्योति भाइले भन्नुहुँदै थियो त्यो क्यान्टिन लिगरको बारेमा, त्यसको बारेमा म तपाईँलाई
छोटकरी भन्न चाहन्छु। त्यो चाहिँ कस्तो हो भने त्यसको एउटा एप बिएसएफ एप निस्किएको छ। एप तपाईँहरूले बुझ्नुहुन्छ र त्यसमा CLMS भन्ने उ छ। तपाईँहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि त्यहाँ तपाईँले प्ले स्टोरमा तपाईँले सर्च गर्नुहोस्। त्यसमा तपाईँले लेख्नुहोस् CLMS लेख्नुहोस्। CLMS भनेको चाहिँ क्यान्टिन लिकर म्यानेजमेन्ट सिस्टम। क्यान्टिन लिकर म्यानेजमेन्ट सिस्टम यो हाम्रो फोर्समा र अहिले फिलहाल आइटिबीमा दुईवटा फोर्समा हाम्रो 5 वटा मध्ये 2 वटा मात्रै लागू भइसकेको छ। जसमध्ये अब यो सुरु भइसकेको छ। यो सुरु भएको 3 महिना भयो र मलाई कसरी अलिकति जानकारी भयो भने म स्वयं गएको थिएँ कदमतलामा र उहाँ जाँदाखेरि पहिला हाम्रो लिकरको लागि कार्ड बनाउनु भन्थ्यो। तर कार्ड पछि उनीहरूले कार्ड सिस्टम हटाएर हामीलाई भन्यो अब त अनलाइन हुन्छ, तपाईँहरूलाई पनि सुविधा हुन्छ, तपाईँले घर बसी लिकर ल्यान्ड अर्डर गर्नु सक्नुहुन्छ। तर जिम जानु चाहिँ कहाँ? नियरेस्ट सबसे भन्दा नजिक तपाईँको अब यदि तपाईँ दिल्लीमा हुनुहुन्छ अरे दिल्लीमा जानुभयो ठन्डा महिनामा आसपासमा कुनै बिएसएफको क्यान्टिन छ भने त्यहाँबाट पनि निकाल्नुहुन्छ तपाईँले। तर कसरी त्यो CLMSलाई फलो गरेपछि CLMS आउँछ। त्यसमा अन्त कस्तो प्रकारले त्यो अर्डर गर्नु त्यसमा अर्डरहरू सबै त्यसमा आइहाल्छ। त्यसमा तपाईँको पहिला सुरुमा आउँछ आफ्नो नाम नम्बर है। नम्बर आएपछि चाहिँ डेट अफ बर्थ चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ। त्यो रेजिस्ट्रेसन गरिसकेपछि त्यसमा हरर सबै आइहाल्छ। के गर्नुपर्छ त्यो उनीहरूले त्यसमा बताइदिइहाल्छ। भएन यसको लागि मैले तलबाट यसको फर्ममा लिएर आएर मैले प्रिन्ट आउट गरेर अफिसमा पनि मैले दिएको छु। जो व्यक्ति इच्छुक हुनुहुन्छ त्यो प्रिन्ट आउट हेरेर तपाईँले घर बसी पनि त्यो के गर्नुहुन्छ रेजिस्टर गर्नुहुन्छ। रेजिस्टर गरेपछि त्यहाँबाट चाहिँ के गर्नु पर्यो फेरि अर्डर बुक गर्नु पर्यो। अर्डर बुक गर्दाखेरि अब कहाँबाट कसरी गर्ने भनेर चाहिँ त्यसमा जब तपाईँको रेजिस्ट्रेसन भइसक्छ तपाईँको रेजिस्ट्रेसन सक्सेसफुली भनेर त्यसमा मोबाइलमा आउँछ। त्यहाँबाट तपाईँले त्यो अर्डर आउँछ। त्यसमा अर्डर बुक गर्नुको लागि अब त्यसको लागि अलिक टाइम चाहिन्छ। तपाईँहरूलाई त्यति साह्रो छैन। त्यसमा सबै कुरो भइहाल्छ। त्यसमा अब क्यान्टिन अब आयो क्यान्टिन कहाँ छ क्यान्टिनको लागि कहाँ दबाउनु के दबाउनु पर्यो है। त्यहाँ दबाएपछि क्यान्टिनहरू फरर आउँछ। त्यहाँबाट फेरि ब्रान्ड आउँछ। ब्रान्ड भने चाहिँ अब जुन किसिमको तपाईँलाई लिकर चाहिन्छ त्यसको ब्रान्ड आउँछ त्यसमा। अन्त पहिला चाहिँ अब क्यान्टिन खोज्नु पर्यो। क्यान्टिन अब हिन्दुस्तानको कुना जहाँ पनि छ। अब पश्चिमदेखि पूर्वदेखि पश्चिम उतादेखि दक्षिणसम्म इस्ट तल साउथमा पुरा हाम्रो अहिले बिएसएफको पुरा क्यान्टिन चारैतिर लिकर क्यान्टिन छ। अन्त जहाँ नजिक हुन्छ तपाईँहरू त्यही तपाईँहरूले अर्डर बुक गर्नु सक्छ। तर तपाईँको रेजिस्ट्रेसन भइसकेको हुनु पऱ्यो। रेजिस्ट्रेसन भएर मात्रै तपाईँको त्यो अर्डर बुक गर्नु सक्नुहुन्छ। जस्तै मैले अब म अहिलेसम्म 3 महिना भयो यो गरेको। मैले 3 महिना दिइसकेँ। त्यसको लागि चाहिँ अब जस्तै अर्डर बुक गर्दाखेरि जुन चाहिँ आउँछ त्यसमा क्यान्टिन आउँछ। क्यान्टिनमा एभाइलेबल छ कि छैन त्यो पनि हुन्छ। एभाइलेबल छ भने मात्रै तपाईँले त्यहाँ बुक गर्नुपर्छ। त्यो बुक गरेपछि चाहिँ त्यहाँ गएर आफ्नो जुन क्यान्टिनमा तपाईँले जानुभएको छ 1 2 3 4 5 फ्रन्टियर हेडक्वार्टर सिलगढी, फ्रन्टियर हेडक्वार्टर राजस्थान, फ्रन्टियर हेडक्वार्टर जम्मू काश्मीर या कुनै पनि बटालियनमा त्यसको नजिकमा तपाईँ हुनुहुन्छ भने त्यसको बुक गऱ्यो। त्यहाँ गएर अर्डर देखाइदियो उसलाई। आफ्नो त्यो अर्डर नम्बर देखाउँछ। उसले आफ्नो कोड हाल्नुपर्छ। त्यहाँबाट उनीहरूले कोड हालेपछि सबै जब तपाईँले अर्डर बुक गर्छ त्यो अर्डर बुक गर्नुसाथ आएपछि तपाईँको त्यसमा मेन जो 4टा जुन चाहिँ उयो आउँछ नम्बर आउँछ। त्यो नम्बरलाई फलो गरेपछि तपाईँको अर्डर बुक हुन्छ। अर्डर बुक भइसकेपछि चाहिँ त्यहाँबाट जुन कन्ट्रीमा तपाईँले अर्डर बुक गर्नुहुन्छ त्यहाँ गएर सबै देखायो एभाइलेबल छ र मात्रै तपाईँले बुक गर्नुभएको छ। त्यही कारण त्यहाँ गएर देखायो भने उनीहरूले अटोमेटिकली तपाईँले बुक गर्नुभएको रहेछ। तपाईँको यो कोटा हो भनेर दिन्छ। दिनुपर्ने कुरोमा धेरै चर्चा भयो र मेम्बर मेरो भनाइ चाहिँ के छ भने मेम्बर मात्रै भएर भएन। अब अझै तपाईँहरू
टाढो टाढोबाट आउनु भएको छ है। तर कस्तो अब के हो, अब तपाईँहरूले यो एजिएम अर्गनाइज गर्नु लागि हामीलाई कति कठिन पर्छ त्यो त हामी जान्दछौँ। र पनि हामी चाहन्छौँ सराउन्डिङ एरिया दार्जिलिङको नजिकको एरियाको जति पनि सदस्यहरू छ यस्तो प्रकारको प्रोग्राम हुँदा चाहिँ 2-4 दिन हामी पहिला 1 हप्ता दिन अगाडि नै हामी तपाईँहरूलाई बताइसकेको हुन्छ। र यस्तो काममा चाहिँ तपाईँहरूले हात बढाइदिने म अनुरोध गर्दछु। जस्तै अहिले हाम्रो लेडिज पार्टीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई हामी यो गरिदिनुहोस् न त्यो गर्नुहोस् भन्थ्यो, त्यही सफा कुरो चाहिँ त्यो चाहिँ हामी एकदमै यो सङ्गठनलाई राम्रो सुचारू चलाउनु लागि चाहिँ एकदम आवश्यकता छ। अच्छा, मलाई एउटा लाग्छ मरण पुकारको, उहाँहरूले अघि कभर गरेन मलाई थाहा भएन। मरण पुकार यही हिसाबले भन्नुभयो हाम्रो सेक्रेटरीले 6 महिनासम्म दिएको छ भने चाहिँ उसले मरण पुकारको उसले पाउनु सक्छ। तर बितेर जाने घरको सदस्यले उसको फ्यामिलीले या नाता नातिनी छोरा जो छ उहाँले चाहिँ खबर दिनु पर्यो। हामीले खबरै पाउँदैनौँ, पछि आएर यस्तो भयो उस्तो भयो हामीले त पाउँदैन आफूसँग कुरा गर्नु मात्रै भएन नि त। बित्ने साथ तपाईँहरूले खबर दिनुपर्छ। बित्ने साथ 10-15 दिन 8-10 दिन केही दिन भयो भने नजिक छ भने हामी अझै जान्छ नै। फर्स्ट प्राइज एउटा छ, सेकेन्ड प्राइज 2टा छ। त्यसको बाद कन्सोलेसन प्राइज तपाईँहरूलाई 2टा चाहिँ छ। अब त्यो के छ यो तपाईँको सामने राखिदिएको छ। तर लट्री निकाल्नुभन्दा अगाडि म तपाईँहरूलाई 2टा प्रश्न सोध्छु। पहिला प्रश्न छ, त्यो के चाहिँ चिज होला जति तान्यो त्यति छोटो हुन्छ? भन्नुहोस्, झन् राम्रो तान्यो झन् छोटो हुन्छ। त्यो सिगरेट हो। बिडी चुरोट जति तान्यो त्यति छोटो हुन्छ, नतान्नुहोस्, जिन्दगी छोटो हुन्छ। अर्को कुरा, अर्को प्रश्न छ, छोरीहरू सिधा भयो भने गाई भन्छ, छोराहरू सिधा भयो भने के भन्छ? हजुर, छोराहरू सिधा भयो भने गधा भन्छ। कसरी गधा भन्छ? यो गधाले केही जान्दैन, त्यसै सिधा हुनु हुँदैन। अब गधा चाहिँ कसरी भन्छ भने त्यो चाहिँ म तपाईँलाई एउटा सानो कविता सुनाउँछु। तपाईँले यहाँ सुन्दा बोरिङ भयो होला, अलिक मनोरञ्जन पनि होस्। कविताको शीर्षक छ बाजेको गर्लफ्रेन्ड। शीर्षक सुन्नुभयो, बाजेको गर्लफ्रेन्ड। अब कविता सुन्नुहोस्। हिजो म त्यो मैतेको दोकानमा बेलुका रक्सी खानु गएको, त्यहाँ साह्रै रमाइलो भएको, सबै त मातेर टुन्न भएको, फेरि मातेको बेला मत्तुवाला गफ पनि कति राम्रो राम्रो आएको। एउटा मत्तुले एउटा घटना सुनाएको, त्यो घटना चाहिँ फेरि उसकै गाउँमा भएको। उसको छिमेकमा बस्ने 35 वर्षभन्दा अगाडि रिटायर आएको सिआरपीको बाजे बिहानै लट्ठी टेक्दै मर्निङ वाकमा गएको, तर झमक्क साँझ पर्दा पनि बाजे त फर्केरै नआएको। आकाश पनि कालो कालो भएर पसिना पानी पनि आउला जस्तो नि भएको। त्यो घरमा बाजेको लागि बहुत फिकर भएको, सबैले ज्यादा फिकर चाहिँ नातिलाई भएको। किन नातिको पाकेट खर्च चाहिँ बाजेको पेन्सनले नै पुरा हुँदै गएको, र बाजे हराएर पेन्सन पनि हराउँछ। त्यसको बादमा नाति एउटा हातमा लट्ठी एउटा हातमा टप लिएर बाजेलाई खोज्नु गएको। अब बाजेलाई खोज्नु चोक बजार, जज बजार, बिग बजार, दोरेना बजार, चारै दिशा खोज्दा बाजेको अब त पत्तो छैन, कहीँ पनि नपाएको। झमक्क साँझमा खोज्दै गएको त मालरोडको हावामा बसिरहेको। फेरि बाजे त एक्लै नभएको, उसको छेउमा त बाजेको गर्लफ्रेन्ड पनि टाँसेर बसिरहेको।
बाजेको कर्तुत देखेर नातिको कान त नातिको कानमा रातो भएको। अनि बाजेलाई नातिले डोराएर समाउँदै घरमा ल्याएको। बाजेले फेरि बाटोमा नातिलाई कस्तो तङ्ग्याएको, गर्लफ्रेन्ड तैँले मलाई किन छुट्याइ भनेर यस्तो भैँटर कराएको। घरमा आएर गर्लफ्रेन्डको यादमा बाजेले खाना पनि नखाएको। अनि यो कुराको चारैतिर एकैछिनमा चारैतिर हल्ला भएको। बाजेलाई त सम्झाउनु परै जाओस्, बाजेको मोबाइलमा त चारैतिर फेरि बधाई सन्देश पो आएको। अनि यो उमेरमा पनि कस्तो पौरा देखाएको। अब पौरा कसरी देखायो? बाजेले नोकरी गर्दाखेरि डल्लै कुखुरा खुट्टा र टाउकोसँगै खाएको। घुँडीभित्र खुट्टा पछुपछि त्यो खुट्टाले भित्र डिस्को डान्स गर्दा पन्जा मारेको। त्यसमा त बाजेलाई त बहुत जोस आएको हो। त्यो बानी चाहिँ अझै पनि रहेको। भोलि बिहानै नाति केटा चियालेर बाजेको कमरामा गएको। पर्दा यसो हताएर हेरेको त बाजे त मुसा हाल्दै कुटु सुपारी दाना गीत पो गाइरहेको। फेरि अनि नातिले सोधेछ, बाजे तपाईँले गर्लफ्रेन्ड बुझ्नु चाहिँ कहाँबाट पट्याएको? बाजेले अघि के भने छोरासित के भन्छ गधा भन्छ भनेको छ। बाजेले के भन्यो? चुप गधा, हामी त तेरै मोबाइलको फेसबुकमा त भेट भएको। त्यसको एक हप्तापछि बाजेको सेतै कपाल त रङ्गाएर बाजेले कालै बनाएको। नातिले कालो केटा फेरि हाइलाइट गरेर सेतो बनाएको। पहिला त ब्ल्याक एन्ड व्हाइट थियो, अहिले त व्हाइट एन्ड ब्ल्याक पो भएको। यति सुनाएर त्यो मत्तुको कथा समाप्त भएको। अस्ति म बजारको टोइलेटमा गएको। पहिले त लङ टोइलेट बनोस् भनेर 7 रुपियाँ बाँचेको। मैले भने 2 रुपियाँ किलो चामल, 2 रुपियाँ किलो आटा रासनमा पाएको, त्यही खाएर 50 पल्टाएको आएको। त्यो भुँडीमा बाँचेको चिज नाथे निकाल्छ किन 7 रुपियाँ भएको? 2 रुपियाँको आटा 3.5 किलो दाम किन लिएको? यो चाहिँ नगरपालिकाको गल्ती हो। त्यो सार्वजनिक शौचालयलाई पे टोइलेट किन बनाएको? धन्यवाद। अब त्यो 5 जनामा फर्स्ट प्राइज सेकेन्ड प्राइज कन्सोलेसन कसले जान्छ त्यो तपाईँहरूको हातमा छ। र पहिला नम्बर म निकाल्दैछु। फाइभ 532 532 532 525 531 531 चौथो नंबर था 425 425 425 पांचवा नंबर 465 465 465 465 अब यहाँ 5 विजेता आउनु भएको छ। अब यसमा फर्स्ट प्राइज सेकेन्ड प्राइज उहाँहरूको हातमा छ। म यो 5वटा पर्चीमा फर्स्ट प्राइज सेकेन्ड प्राइज र कन्सलेसन प्राइज लेखिदिन्छु र त्यो गोलो पारेर उनीहरूले नै टिपेर उनीहरूले निकाल्छ। एउटा टिप्नुहोस्। मलाई यता अब यता होस् एउटा के नाम प्रथम उहाँले के तारेको छ? तपाईँले सेकेन्ड प्राइज पाल्नु भएको छ। सेकेन्ड प्राइज
उहाँले झोला पनि लिएर आउनु भएको छ। अब यहाँ गोरेजी आउनुभएको छ, उहाँले अब के छ त नाम पनि कस्तो औकात क्यान्सलेसन यहाँ आउनु भएको छ सञ्जु राई। सञ्जु राई, कञ्जु राई। सेकेन्ड प्राइज तपाईँको नाम? सेकेन्ड प्राइज दुईटा हो नि त। श्रीमती पेमा डोपा शेर्पा, त्यो पर्ची नहेरिनुहुन्छ, सार्नुहोस् फर्स्ट प्राइज। यहाँ 5 जनालाई बधाई छ। यहाँ पेमा डोपा शेर्पा फर्स्ट प्राइज। यता फर्किनु पर्यो ल हामी अघि बढाउँदै लानुपर्छ। खास गरेर हामीलाई टिमवर्क चाहिँ गर्नुपर्छ। टिमवर्क मतलब के हो भनेदेखि टुगेदर एफोर्ट एचिभमेन्ट्स, मतलब सबै मिलेर काम गर्यो भनेदेखि त्यो काम हमेसा सफल भएर जान्छ। यसै कारण तपाईँ हामी बिएसएफ, सिआरपिएफ, आइटिबिपी, एसएसबी केही नभनेर हामी चाहिँ एक्स पारामिलिट्री हो भनेर बुझ्नुपर्छ। कसैले म बिएसएफको हो भनेर भन्नु पाउँदैन, कसैले म एसएसबीको भन्नु पनि पर्दैन। यो चाहिँ एक्स पारामिलिट्रीको यो सङ्गठन हो। यसले हामी सबै मिलेर अघि बढाउँदै जानुपर्छ। समयमा जसलाई परिस्थितिवश कसैलाई दुःख पर्यो भने उहाँहरूलाई सहयोग गर्नु हामीले हाम्रो कर्तव्य सम्झिनुपर्छ। म त भन्छु हमेसा कसैको सुख दुःखमा चाहिँ हामीले सहभागी बन्नुपर्छ। यसरी बस्यो भने हामी आफ्नो सङ्गठनलाई सुचारू रूपले अघि बढाउँदै जानु सकिन्छ। तपाईँहरू अफिसमा हुनुहुन्छ, यो मिटिङको बेला मात्रै नभएर हमेसा दार्जिलिङ आउनुभयो भने अफिसमा गएर सोधखोज गर्नु सक्नुहुन्छ। तपाईँहरूले सबैले सहयोग त्यहाँबाट सहयोग पाउनुहुन्छ। कसैको पेन्सन पाएको छैन भने उहाँबाट यहाँ हाम्रो सेक्रेटरी साहब हुन्छ, उहाँले हमेसा सबैको मद्दत गर्छ। जसको पेन्सनहरू रोकेको छ उहाँको तर्फबाट पेपर वर्क गरेर पनि उहाँले सबैको पेन्सनहरू दिलाइदिनुहुन्छ। यसो भन्दै म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। यसरी नै अर्को साल पनि हाम्रो यो सानो उयो सभा, वार्षिक सभा होस्। 3 सालसम्म हामीले यो सभा गर्नु सकेनौँ। आज यो सभा गरेछ। अब मलाई तपाईँहरूले प्रेसिडेन्ट चुन्नुभयो, म खरसाङ बस्छु। हमेसा डेली आएर यो अफिसमा कार्य गर्नु सक्दिनँ। हप्तामा 2 बार 3 बार चाहिँ आएर म अफिसमा बसिदिन्छु। जो सहयोग दिनु सक्छु म सबैलाई सहयोग दिन्छु। यसो भन्दै म सबैलाई फेरि पनि धन्यवाद दिँदै पुरानो जति पनि हाम्रो एक्जिक्युटिभ मेम्बरहरू थियो उहाँहरूको परिश्रमले गर्दाखेरि यो उन्नति हुँदै गएको छ। विशेष गरेर सिरिङ साहबलाई म धन्यवाद दिन्छु। उहाँ सुरुदेखि नै यहाँको प्रेसिडेन्ट थियो। पछिल्लो साल एसएसबीको एउटा प्रेसिडेन्ट चुनिएको थियो, तर उहाँ कहिले पनि अफिसमा उपस्थित भएन। त्यसै कारण योपालि सिरिङ साहबलाई नै हामीले प्रेसिडेन्ट बनाएर राखेको थियौँ।
उपरान्त उहाँ पनि कार्य गर्नु सक्नुहुन्न भनेर भन्दाखेरि चाहिँ मैले पनि अलिकति अब यसको यस सम्बन्धमा मैले आफ्नो राय दिएँ। म हुन्छु भनेर प्रेसिडेन्ट भनेर तपाईँहरूले एक्सेप्ट गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै म आजको सभालाई यहीँ बर्खास्त गर्छु। म डिबी गिरी, एक्स प्यारामिलिट्री वेलफेयर एसोसिएसनको जनरल सेक्रेटरी। आज हाम्रो वार्षिक सभा गरिएको, 3 सालसम्म वार्षिक सभा गर्न सकिएन कोभिडले गर्दाखेरि, र 3 सालको बादमा आज एक्स प्यारामिलिट्री वेलफेयर एसोसिएसनको वार्षिक सभा गरिएको। यस सभामा सम्पूर्ण सदस्य र सदस्यगणहरूलाई उहाँहरूको कमी, उहाँहरूले पाउनु भएको दुःख र उहाँहरूलाई कसरी चाहिँ त्यस कुरोलाई मेटाउन सकिन्छ त्यस विषयमा यो सभामा पारित गरियो। साँच्चै नै अनि सभाको जति पनि मेम्बर्सहरू थिए उहाँहरूले सभालाई सहयोग गर्नुभयो। अनि अघिल्लो कारबाहीको लागि हामीले प्रस्तावहरू जो राखेछौँ त्यो वर्तमान भविष्यमा त्यसलाई पुरा गरेर जानेछौँ। यस संस्थाले फ्यामिली वेलफेयरको लागि पेन्सन, नोमिनेसन, म्यारिज डिक्लेरेसन इत्यादि गर्छ, जसबाट कि हाम्रो प्यारामिलिट्रीका रिटायर पर्सनका लोक्सहरूले यसबाट फाइदा पाउनुहुन्छ। अनि यस चिजलाई पूर्ण रूपले आफूभन्दा ठुलो अफिसर्सहरू जस्तै डिआइजी, आइजी, कमान्डेन्ट अनि डिजीसम्म लेखापढी गरिन्छ अनि यस चिजलाई पारित गरिन्छ। धेरै समयको अन्तराल बितेर गयो, आजसम्म बिएसएफबाट एउटा पनि पेन्सनहरू पास भएको छैन। 18 को बादमा बिएसएफ संस्थाले एउटा पनि पेन्सनहरू पास गरेको छैन। साथै यो संस्थामा बिएसएफका 588 मान्छेहरूको समूह छ, जो कि बिएसएफको सबैभन्दा ठुलो संस्थाका आरक्षण आइजी साहब बस्नुहुन्छ कदमतला, उहाँले वेलफेयर एसोसिएसनमा कहिले पनि हामीलाई बोलाउनुहुन्न, जसले गर्दाखेरि बिएसएफको केही पनि हुँदैन। यहाँ बिएसएफको कुनै पनि कम्पनी यहाँ पुरै पेन्सनहरू रोकेर चाहिँ एउटा पनि पास भएको छैन। र यो संस्थाबाट हामीले हमेसा यो चिजलाई पारित गर्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि कि रिटायर भएका मानिसका जो नोक्सहरू हुन्छ उहाँहरूले जो सुविधा पाउनु पर्छ त्यो सुविधालाई पारित गर्नको निम्ति यो संस्थालाई स्थापित गरिएको। इन्डियन एक्स प्यारामिलिट्री वेलफेयर एसोसिएसन। यसमा कतिजना जस्तो मेम्बरहरू चाहिँ हाम्रोमा टोटल 778 छ। कुन डिपार्टमेन्ट चाहिँ तपाईँहरू? यसमा बिएसएफ, सिआरपी, एसएसबी, आइटिबिबी, सिआइएसएफ जम्मा 5 वटा चाहिँ तपाईँहरूसँग हजुर।